भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरू सबैलाई स्वागत छ। आज हामी नेपाली कक्षा 8 को पाठ 2 मा अवस्थित भाग्य कथा लिएर आएका छौँ। यस कथाका लेखक हुनुहुन्छ सुधा त्रिपाठी। भाइ बहिनीहरूले धेरै कथाहरू सुन्नुभएको छ होला, धेरै कथाहरू पढ्नु पनि भएको छ होला, कहिलेकाहीँ कथा लेख्ने अभ्यास पनि गर्नुभएको छ होला। आज हामी यो भाग्य कथा पढ्छौँ र योभन्दा अगाडि पनि यहाँले भाग्य कथाको केही अंश पढिसक्नु भएको छ। आज हामी त्यही भाग्य कथाको बाँकी अंश लिएर आएका छौँ। यो कथा पढिहाल्नुभन्दा अगाडि म भाइ बहिनीहरूसँग एकछिन छलफल गर्न चाहन्छु। एकछिन यता हेर्नुहोस् है त। तपाईलाई मैले अघि भनेको थिएँ, कथा धेरै पढिसक्नु भएको छ, कथा धेरै सुनिसक्नु पनि भएको छ, कथा धेरै लेखि पनि सक्नु भएको छ। अलिकति यो कथा भनेको के हो ल हेर्नुहोस् त, के रहेछ कथा भनेको। सबैभन्दा पहिला कथा साहित्यको एउटा विधा हो। विधा सुनेर नझुकिनु होला। विधा भनेको साहित्यको हाँगा। जस्तै साहित्यमा कथा हुन्छ, कविता हुन्छ, नाटक हुन्छ, अथवा छोटो छोटो संवादहरू हुन्छ, अनि लामो कथा भएको उपन्यास हुन्छ। यस्ता साहित्यका विभिन्न हाँगाहरू, विभिन्न फाँटहरूलाई हामी विधा भन्छौँ। त साहित्यका विभिन्न विधाहरूमध्ये कथा पनि एउटा एकदमै प्रसिद्ध, एकदमै प्रचलित विधा हो भाइ बहिनीहरू। अनि कथा कस्तो हुन्छ भने काल्पनिक या सामाजिक घटना र विषयमा आधारित भई लेखिएको साहित्यिक रचना नै कथा हो। त्यस्तै गरी कथामा घटना, पात्र, परिवेश, संवाद, कुतूहलता र चरम सीमा लगायतका तत्त्व हुन्छन्। कथालाई कहानी, किस्सा या आख्यान पनि भनिन्छ भाइ बहिनीहरू। म अलिकति यहाँलाई स्पष्ट पार्न चाहन्छु। कथामा घटना भनेको त यहाँले थाहा पाइसक्नु भएको छ। कुनै घटनाहरू हुन्छ, कुनै घटनालाई आधारित बनाएर कथाहरू लेखिन्छ, पढिन्छ। त्यस्तै पात्रहरू हुन्छन् भाइ बहिनीहरू। पात्रहरू नभई कथा अघि बढ्न सक्दैन। कथाहरूलाई पात्रहरूले अघि बढाउने काम गर्छन् है। अनि त्यो भएको हुनाले कथामा अर्को महत्त्वपूर्ण कुरा परिवेश हुन्छ। परिवेश भनेको कथा कहाँ भयो, कथाका पात्रहरूले कहाँ काम गर्छन्, कथाका पात्रहरू कहाँ बस्छन्, त्यसलाई हामी परिवेश भन्छौँ। अनि कथामा संवाद हुन्छ भाइ बहिनीहरू। दुईटा पात्रहरू अथवा दुईभन्दा बढी पात्रहरू बीच कहिलेकाहीँ कथामा कुराकानी हुन्छन्। यो कथा भाग्य कथामा पनि त्यहाँ पात्रहरू बीचमा कुराकानी भएको छ, त्यसलाई हामी संवाद भन्छौँ। अनि कुतूहलता हुन्छ भाइ बहिनी। कुतूहलता भनेको कथामा अब के हुन्छ होला त। जस्तै हामीलाई कहिलेकाहीँ सिनेमा हेर्दै गर्दाखेरि यो घटनापछि के आउँछ होला, यो पछि के हुन्छ होला भनेर मनमा जुन एउटा जिज्ञासा अथवा केही भाव जाग्छ, त्यसलाई हामी कुतूहलता भन्दछौँ है। र अर्को कथामा चरम सीमा हुन्छ अथवा कथा एउटा बिन्दुमा गएर रोकिन्छ है। अनि त्यसलाई हामी कथाको सन्देशदेखि लिएर, कथाले भन्न खोजेको मुख्य कुरादेखि लिएर कथाको एउटा महत्त्वपूर्ण बिन्दु आइपुग्छ भाइ बहिनीहरू, त्यसलाई हामी चरम सीमा भन्छौँ। र यस्ता तत्त्वहरू कथामा हुन्छन्। अनि यी कुराहरूलाई तुलना गरेर हामी अहिले कथा पनि पढौँला। र कथालाई कहानी भनिन्छ, अघि मैले भनिहालेँ, किस्सा या आख्यान पनि भनिन्छ। यो काल्पनिक विधा भएको हुनाले उपन्यास अथवा कथालाई हामी आख्यान पनि भन्न सक्छौँ भाइ बहिनीहरू। अब तपाईहरूलाई यति जानकारी गराइसके पछाडि हामी भाग्य कथाको बाँकी अंशतिर प्रवेश गर्छौँ। एकैछिन यता हेर्नुहोस् है त। फेरि अब फेरि यो भाग्य कथा पढ्नु त छँदैछ होइन। मान्छेहरूले यो तस्बिर, हामी यो मान्छेहरूले मान्छेको भाग्य कहाँ हुन्छ भनेर अनुमान गर्छन् कि। जस्तै तपाईँहरूलाई पनि भाग्य भनेको के होला, भाग्य कहाँ हुन्छ मान्छेको भन्ने लाग्न सक्छ। एकछिन यो चित्रहरू हेरौँ हामी। कति मान्छेहरूले चाहिँ मान्छेको भाग्य निधारमा हुन्छ भनेर भन्छन्। अनि जन्मिएको 6औं दिनमा भावीले, जसले भाग्य लेख्छ त्यसलाई भावी भनिन्छ भनेर विश्वास गरिन्छ भाइ बहिनीहरू। यो पनि काल्पनिक कुरा हो हुन चाहिँ, म जनविश्वासको कुरा गरिरहेको छु। अनि 6औं दिनमा छैठीमा भावीले मानिसको निधारमा भाग्य लेख्छ भनेर एउटा भनाइ पनि प्रचलित छ। अब त्यो सत्य नहुन पनि सक्छ भन्ने पनि लाग्छ है। तैपनि कतिको विश्वास चाहिँ मान्छेको भाग्य निधारमा हुन्छ, निधारमा लेखिन्छ भनेर विश्वास हुन्छ कतिको। त्यस्तै म अर्को तस्बिर यहाँहरूलाई देखाउन चाहन्छु। कति मान्छेहरूको चाहिँ हेर्नुहोस् न, भाग्य रेखा
हाम्रा हातका रेखाहरू, हाम्रो हातमा भाग्य रेखाहरू हुन्छन् भनेर भनिन्छ। र यहाँ भाग्य रेखा छ। कतिपय मान्छेहरूले चाहिँ आफ्नो भाग्य हस्तरेखा हेरेर, हातको रेखा हेरेर पत्ता लगाउँछ पनि भनिन्छ है। अनि कतिपय मान्छेहरूले चाहिँ आफ्नो कर्मले, आफ्नो सोचाइले जुन काम गर्छ, आफ्नो दिमागले जुन काम गर्छ त्यसैले भाग्य निर्माण गर्छ पनि भन्छन् भाइ बहिनीहरू। यो कुरामा चाहिँ अलि बढी हामी विश्वास गर्न सक्छौँ। आफ्नो शरीरले, आफ्नो मनले, आफ्नो दिमागले, आफ्नो सोचाइले जब मान्छेले राम्रो कामहरू गर्छ नि, अनि त्यो भाग्य हातमा लेखेर पनि हुँदैन, निधारमा लेखेर पनि हुँदैन, कर्म जसले गर्छ त्यही मानिसले चाहिँ आफ्नो भाग्य बनाउँछ भन्ने विश्वास पनि गरिन्छ भाइ बहिनीहरू। त्यस्तै अर्को तस्बिर म यहाँलाई देखाउन चाहन्छु। यहाँ भाग्य लेख्ने अभ्यास गरिएको छ, भाग्य लेख्ने प्रयास गरिएको छ। यहाँ चाहिँ पाखुरीको दम, आफ्नो पौरख भन्ने बुझिन्छ। पौरख गर्ने मान्छेहरूले अथवा आफ्नो भाग्य आफै लेख्ने मान्छेहरूले नै जीवनमा सफलता प्राप्त गर्न सक्छन्। यो पनि एउटा महत्त्वपूर्ण भनाइ छ भाइ बहिनीहरू। र यो कथाले हामीलाई कता कता भन्न खोजेको कुरा पनि त्यही हो। भाग्य कसैले लेखिदिने होइन, हामीले आफ्नो भाग्य आफै लेख्नुपर्छ भन्ने हामीलाई जानकारी यो कथाले दिन्छ है त। अब हामी कथाको अंशतिर प्रवेश गर्छौँ। अघिल्लो कथामा हामीले पढ्दाखेरि, अघिल्लो पाठमा हामीले पढ्दाखेरिको अलिकति घटना म भाइ बहिनीहरूलाई सम्झाउन चाहन्छु। त्यहाँ के थियो भने पुन्टे जो कथाको एउटा पात्र छ, ऊ धनीरामको घरमा, धनी साहुको घरमा बेला बेलामा जान्थ्यो र धनी साहुको घर अथवा धनीको घर र आफ्नो घरको ऊ तुलना गर्थ्यो। धनीको घरमा सबै कुरा राम्रो थियो, सबै कुरा सम्पन्न थियो, आफ्नो घरमा सबै कुरा कम्ती थियो। अनि धनीको घरको कुकुरले दुध भात खान पाउँथ्यो है। धनीले चाहिँ बाहिर दुध भात लगेर कुकुरलाई दिँदाखेरि पुन्टेले मनमा नै सम्झना गरेको थियो, मालिकको घरको कुकुर पो जाति हुँदो रहेछ त, मान्छे भन्दा त त्यो कुकुरले राम्रो खाना पाइराखेको छ। अनि उसलाई त्यस्तो महसुस भइराखेको थियो। भाइ बहिनीहरूलाई म फेरि अर्को एउटा यहाँको सम्बन्ध पनि सम्झाउन चाहन्छु। पुन्टेका बुबाले धनीको जग्गा जमिनमा काम गर्ने गर्छन्, अन्न उब्जाउने गर्छन् है, परिश्रम गर्ने गर्छन्। तर मिठो खाने सन्दर्भमा उनको घरमा हुँदैन। पुन्टेको घरमा चाहिँ मिठो हुँदैन। दुःख गर्ने, मेहनत गर्ने चाहिँ पुन्टेको बुवा हुनुहुन्छ हैन। अनि मिठो खाने चाहिँ फेरि धनीरामको परिवार छ। यो किन यस्तो भइराखेको छ, यो कुरा ऊ एक्लै सोचिरहन्थ्यो। अनि कहिलेकाहीँ स्कुलमा पुन्टेलाई साथीहरूले खेल्दाखेरि जिस्काए जस्तो गरेर लडाउने, हान्ने पनि गर्थे। अनि त्यो भएपछि उसलाई थाहा नपाए जसरी गरेको काम साथीहरूले साँच्चै थाहा नपाएर गरिरहेका छन् अथवा थाहा पाएर गरिरहेका छन्। पुन्टेलाई त्यो कुराले बेला बेलामा दुःखी बनाउँथ्यो है। र त्यस पछाडि के हुन्छ त, हामी यो कथाको अंश हेरौँ है त। पुन्टेले फेरि दिउँसोको साथीहरूको खेल सम्झियो। साथीहरूले झुकिएको जस्तो गरेर ताकी ताकी आफूलाई हिर्काएको सम्झियो। उसले त्यस खेललाई भाग्यको खेलसँग तुलना गर्यो। त्यही भकुण्डो कसैलाई रमाइलो बन्ने, कसैलाई दुःख बन्ने सम्झियो र भकुण्डले दुखाएको पाखुरो फेरि मुसार्यो। उसकी बहिनी भर्खर जन्मेकी थिए। ऊ 6औं दिनको प्रतीक्षा गरिरहेको थियो। दसैँ आउने बेलामा पनि समयले यसरी नै बिस्तारै पाइलो सार्थ्यो। यो के भन्न खोजिएको छ भने भाइ बहिनीहरू, आफूले प्रतीक्षा गरेको समय कुर्न मान्छेलाई धेरै गाह्रो हुन्छ। घडी नै ढिलो चलेको हो कि दिन नै ढिलो भएको हो कि जस्तो लाग्छ। पुन्टेलाई चाहिँ के थियो, अब 6औँको दिनमा भाबीले बहिनीको निधारमा पनि भाग्य लेख्छ, त्यो दिन कहिले आउँछ होला भनेर पुन्टे हतारिएको थियो। तर हामीलाई दसैँ अथवा अरू चाडबाड आउँदाखेरि पनि कहिले आउँछ जस्तो लाग्छ नि त हामीलाई। त्यो समय नै बिस्तारी बिस्तारी सरे जस्तो लाग्छ। आज पुन्टेलाई पनि त्यस्तै भइराखेको थियो है। अनि त्यही समय अहिले पनि साह्रै लोसे है, यो लोसे शब्दको बारेमा हामी अहिले पछि पनि छलफल गर्छौँ। लोसे बनिरहेको थियो है। पुन्टेलाई निकै बेचैन भइरहेको थियो। आज बल्ल बहिनी जन्मेको 6 दिन भयो। आमा, आज बहिनीको छैटी अघि, पुन्टेले उत्सुक हुँदै भन्यो। हो, तर तँलाई किन यत्रो चासो नि? अनि पुन्टेले भनिरहेको छ फेरि, हजुर आमाले भन्नुभएको
छैटी भनेको त मानिसको भाग्य लेखिने दिन अरे। छैटीको राति बच्चाको सिरानीमा कापी कलम राखिदिनुपर्छ अरे। रातभरि बत्ती निम्न दिनु हुँदैन अरे। अनि देउताले आएर सुटुक्क भाग्य लेखेर जान्छन् अरे। मान्छेले भाग्यमा लेखेको कुरा मात्रै पाउँछ अरे। पुन्टेले आफूलाई थाहा भएको सम्पूर्ण कुरा आमालाई बताए भाइ बहिनीहरू। त्यतिखेरै पुन्टेको बुबा पनि आइपुग्यो। ऊ छोराको कुरा सुनेर छक्क परेन। उसले भन्यो, पुन्टे, हामीले तेरो छैटीमा देउतालाई तेरो भाग्य लेख्न दिएनौ नि। त्यसो भए मेरो निधार खाली छ त बा? पुन्टे अलि खुसी देखियो। कर्मको कलम भनेको काम हो। मान्छेले जति धेरै मेहनत गर्यो उति उसको भाग्य बलियो र राम्रो हुन्छ। आफ्नो भाग्य आफै लेख्ने मानिसलाई दुःख चाहिँ अलि बढी हुन्छ। बा, धने साहुभन्दा तपाईँ बढी काम गर्नुहुन्छ, भाग्य चाहिँ उसको राम्रो किन भएको नि? यो त काम गर्ने कालु मकै खाने भालु भने चाहिँ भएन र? उसले धनीरामले दुध भात ल्याएर कुकुरलाई दिएको दृश्य झलक्क सम्झियो है। अब हेर्नुहोस् बाबु, मैले धेरै काम गर्न मात्र जाने। पुन्टेको बुवाले भन्दैछन्, त्यसलाई भाग्यसँग जोड्न जानिन। काम गरेपछि भाग्य बदलिनुपर्छ भन्ने कुरा भर्खर बुझ्दैछु। म धेरै काम गर्छु तर दुध भात उनीहरू खान्छन् किन? किनकि श्रम गर्नेसँग प्रशस्त जमिन छैन। जमिन हुनेहरूसँग श्रमको मूल्य बुझ्ने मन छैन। त्यसैले छोरा, अब श्रम र जमिनको सम्बन्ध हाम्रो भाग्यसित जोड्ने कुरा गर्नुपर्छ र आफ्नो भाग्य आफै लेख्नुपर्छ। मलाई उहिल्यै यस्तो कुरा बुझाइदिने कोही पनि भएन। अब म आफूले बुझेको कुरा तिमीहरूलाई पनि बुझाउँदै जान्छु है। पुन्टेको बुबाले आफ्नो भाग्य आफै लेख्न सकिन्छ भन्ने कुरा पहिला सानो हुँदा थाहा पाउनु भएन। उहाँले पनि भाग्य अरूले लेखिदिन्छ, भाग्य निधारमा हुन्छ, भाग्य अनुसारको फल हामी पाउँछौँ भनेर पुर्खाहरूले भनेको, आफूभन्दा अग्रजहरूले भनेको कुरा पुन्टेका बुवाले पनि सुन्दै आएका थिए। उनी त्यसमै विश्वास गर्थे। पछि अलि ढिला भएपछि पुन्टेको बुवाले के बुझ्यो भने आफ्नो भाग्य त अरू कसैले लेखिदिने होइन रहेछ, आफैले लेख्ने रहेछ। भाग्य त कुनै निधारमा होइन रहेछ, भाग्य त परिश्रममा हुँदो रहेछ, भाग्य त कर्ममा हुँदो रहेछ, भाग्य त आफूले गरेको कामहरूमा हुँदो रहेछ भनेर पुन्टेका बुवाले बुझेपछि अनि उनले भनेका छन्, हामीले तिम्रो भाग्य भावीलाई लेख्न दिएनौ किनभने त्यो ठाउँ खाली छ। अब तिमीले आफ्नो भाग्य आफै लेख्नुपर्छ भनेर आफ्नो छोरा पुन्टेलाई पुन्टेको बुवाले सम्झाउने काम गरे। त्यसपछि अनि पुन्टेले सोधिरहेको छ, बा, तपाईँ मलाई सिकाउनुहोस्, म मेरो भाग्य आफै लेख्दै जान्छु है। अनि पुन्टे साँच्चै हुने बिरुवाको चिल्लो पात भने चाहिँ पहिलेदेखि परिश्रमी र मेहनती पनि थियो है। अब कुनै तपाईहरू पनि परिश्रमी हुनुहुन्छ होला, मेहनती हुनुहुन्छ होला। जसले परिश्रम गर्छ, जसले मेहनत गर्छ, उसको भाग्य आफै लेखिन्छ भाइ बहिनीहरू। हामीलाई यो कथाको अन्तिम अनुच्छेदले यही कुरा बुझाउन खोजिरहेको छ है। अनि बुवाको कुरा सुनेपछि ऊ फुरुङ्ग परेर बहिनीको छेउमा गयो, खुसी भयो है। अघि आफ्नो निधारमा बाबुले मोही खाए जसरी नै उसले पनि बहिनीका निधारमा चक्क मोही खायो। साथै आफ्नो भाग्य आफै लेख्ने सुन्दर भविष्यको कल्पनामा निमग्न हुन थाल्यो। अनि अब हेर्नुहोस् त पुन्टेको दिमागमा कस्तो राम्रो कुराको छाप पर्यो। अब उसले सोचेको छ, मेरो भाग्य अरू कसैले लेख्ने होइन रहेछ, मेरो भाग्य अरू कसैको कलमले लेख्ने पनि होइन रहेछ, मेरो भाग्य न हस्तरेखामा हुने रहेछ न निधारमा हुने रहेछ, मैले गरेको कर्मले नै मेरो भाग्य बन्ने रहेछ भन्ने कुरा पुन्टेले जानिसकेको छ भाइ बहिनीहरू। अब हामीले पनि यसबाट के बुझ्नुपर्छ भने हाम्रो भाग्य अरू कसैले बनाइदिने होइन, आफ्नो भाग्य अरू कसैले बनाइदिने होइन, आफ्नो भाग्य आफैले बनाउने हो। हाम्रो जीवनको मालिक अरू कोही होइन, हाम्रो जीवनको मालिक हामी आफै हो भन्ने कुरा हामीलाई यो कथाले बताएको छ भाइ बहिनीहरू है। ल, यहाँहरूलाई पक्कै पनि यो कथा राम्रो लाग्यो होला है। अब तपाईँले आफूले
पढ्नुभएका अरू कथा पनि एकचोटि सम्झिनुहोस् त। कथाले हामीलाई कहिलेकाहीँ मनोरञ्जन दिन्छ, कथाले कहिलेकाहीँ हामीलाई केही सन्देश बताउँछ हैन। अनि कथाले कहिलेकाहीँ हामीलाई कहिले आफूले नसोचेको कुरा सोच्न बाध्य बनाउँछ। यो कथाले पनि तपाईलाई केही कुरा सोच्न बाध्य बनायो होला भन्ने मलाई लागेको छ। अब हामी यो पाठमा, यो कथामा प्रयोग भएका केही शब्दहरूको बारेमा छलफल गर्छौँ। तपाईँ तयार हुनुहुन्छ हैन त? म तपाईलाई केही शब्दहरू देखाउँछु है त। तलका शब्दहरूलाई शुद्धसँग उच्चारण गर्नुहोस्। एकचोटि यी शब्दहरू तपाईँ पालै पालो हेर्नुहोस्, यहाँदेखि तलसम्म उच्चारण गर्ने कोसिस पनि गर्नुहोस्। अहिले एकछिनमा तपाईँ र म मिलेर हामी सँगसँगै शब्दहरू उच्चारण गर्छौँ है त। ल एकछिन हेर्नुहोस् यी शब्दहरू। अब यी शब्दहरूलाई कसरी उच्चारण गर्ने मैले तपाईहरूको लागि यहाँ लेखेर ल्याएको छु है। तपाईँ यी शब्दहरू हेर्दै गर्नुहोस्। अब हेर्नुहोस् त, अघि तपाईले केही शब्द देखिसक्नु भएको छ। आफै उच्चारण गर्ने अभ्यास पनि, कोसिस पनि यहाँले गरिसक्नु भएको छ। अब म उच्चारण गर्छु, तपाईँ पनि सँगसँगै उच्चारण गर्ने कोसिस गर्नुहोस् है। तुलना भन्नुहोस् त, तुलना। प्रतीक्षा भन्नुहोस् त, प्रतीक्षा। लोसे भन्नुहोस् त, लोसे। छैटी भन्नुहोस् त, छैटी। लेख्नलाई जसरी लेख्यो भने भाइ बहिनीहरू फेरि तपाईहरू नझुकिनु होला। हामी उच्चारण गर्ने र लेख्ने कुरा फरक हुन्छ। तपाईँ छैटी दीर्घ लेखेको देख्नुहुन्छ, यहाँ हामीले ह्रस्व लेखिरहेका छौँ, नझुकिनु होला। खिसिक्क, खिसिक्क। फेरि अर्को शब्द पढ्नुहोस्, मुसार्यो, मुसार्यो। अर्को शब्द छ दृश्य, दृश्य। अर्को शब्द छ हामीसँग झलक, झलक। अर्को शब्द छ बेचैन, बेचैन। अर्को शब्द छ सुटुक्क, सुटुक्क। त्यस्तै गरी असन्तुष्टि, असन्तुष्टि। भिन्नता, भिन्नता। प्रशस्त, हामी पढ्ने बेलामा के भन्छौँ? प्रशस्त। फुरुङ्ग, फुरुङ्ग। निमग्न, निमग्न। यसरी भाइ बहिनीहरू हामी शब्दहरूलाई उच्चारण गर्छौँ। अब तपाईँ फेरि एकचोटि आफू उच्चारण गर्ने प्रयास गर्नुहोस् है। अब फेरि म तपाईहरूलाई अर्को कुरा देखाउन चाहन्छु। अब हामीसँग केही शब्दहरू छन्, ती शब्दहरूको अर्थ भन्ने कोसिस गर्नुहोस्। पहिला म तपाईलाई शब्द देखाउँछु, अनि तपाईँ अर्थ भन्ने कोसिस गर्नुहोस्, अनि तपाईले भनेको अर्थ मिल्यो कि मिलेन तुलना पनि गर्नुहोस् है। सबभन्दा पहिला यो त सजिलो छ, हेर्नुहोस् त, गोडा। गोडा भनेको यहाँलाई थाहा छ, खुट्टा है। अर्को शब्द छ छैटी। यो शब्दको बारेमा हामीले धेरै छलफल गरिसकेका छौँ। यसको अर्थ पनि तपाईले बुझिसक्नु भएको छ है। हेर्नुहोस् त के रहेछ? बालक जन्मेको 6औं दिन रातमा गरिने उत्सव वा कर्म अथवा 6औं दिनको रात्रि है। जुन दिन चाहिँ त्यो एक किसिमको अन्धविश्वास पनि हो भाइ बहिनीहरू। जुन दिन भावीले मान्छेको निधारमा भाग्य लेख्छ भनेर विश्वास गरिन्छ, तर त्यो चिज हो त होइन रहेछ त, कथाले त होइन रहेछ भन्छ हामीलाई। अर्को हेर्नुहोस् त, प्रतीक्षा। हामीले पढ्दाखेरि चाहिँ त्यो क, प्रतीक्षा, त्यो क, यो यसलाई हामीले चाहिँ यो क र स मिलेर बन्ने भएको हुनाले यसलाई हामीले यसरी यहाँ अघि पनि मैले लेखेको थिएँ, यसलाई पढ्दा हामीले प्रतीक्षा भनेर पढ्नुपर्छ है। अनि यसको अर्थ चाहिँ के रहेछ त? हेर्नुहोस् त, यसको अर्थ रहेछ कुनै काम हुने आशामा गरिएको पर्खाइ अथवा बाटो हेराइ।
अर्को शब्द छ पाइलो, यसको अर्थ छ पैतालो अथवा कदम। त्यस्तै अर्को शब्द हेर्नुहोस् लोसे, यसको अर्थ छ ढिलो स्वभावको जुम्सो। अर्को छ बेचैन, यसको अर्थ रहेछ चैन वा सुख शान्ति नभएको अशान्त। अर्को शब्द छ असन्तुष्टि, यसको अर्थ छ सन्तुष्टि नभएको भाव अथवा अप्रसन्नता। त्यस्तै हामीसँग अरू शब्दहरू पनि बाँकी छन्। खिसिक्क, कोसिस गर्नुहोस् त यसको अर्थ के हुन्छ हेर्नुहोस् है त, बिस्तारै वा मुख थोरै खोलेर हाँस्ने काम। अर्को छ श्रम, श्रम भनेको परिश्रम, मेहनत। मूल्य, महत्त्व, गरिमा। निमग्न है, पुण्टे निमग्न भएको थियो नि, तल्लीन अथवा काममा व्यस्त। फुरुङ्ग, खुसीले भरिएको। प्रशस्त, यो त थाहा छ तपाईँहरूलाई, भन्नुहोस् त, भनिसक्नुभयो होला। ज्यादै, धेरै। मुसार्यो, सुमसुम्यायो, मुसार्नु भनेको सुमसुम्याउनु अनि त्यसको भूतकाल मुसार्यो है। दृश्य, आँखाले देखिने कुरा, देखिएको कुरा, देखिएको वस्तु। यसरी हामीले शब्दहरूको केही शब्दहरूको अर्थ पनि थाहा पायौँ भाइ बहिनीहरू। अब फेरि म यहाँहरूलाई अरू केही शब्दहरू देखाउँछु है। यिनै शब्दहरू हुन्, यहाँ भएका शब्दहरू पनि छन्, अरू केही शब्दहरू पनि छन्, हेर्नुहोस् त। अब हामीले पहिला उच्चारण गऱ्यौँ अनि ती शब्दहरूको अर्थ पनि जान्यौँ। अब यी शब्दहरूलाई वाक्यमा प्रयोग गर्न पनि जान्नुपर्छ भाइ बहिनीहरू है। म केही शब्दहरूलाई वाक्यमा प्रयोग गर्छु, अरू यी शब्दहरूलाई तपाईँ आफू पनि वाक्यमा प्रयोग गर्ने कोसिस गर्नुहोस्, वाक्यमा प्रयोग गर्नुहोस् अनि आफ्ना नजिकका दाजु दिदी अथवा आफ्ना शिक्षकहरू हुनुहुन्छ भने उहाँहरूलाई देखाउनुहोस् है। जस्तै म यहाँ केही शब्दहरू तपाईँ पनि बनाउनुहोस् वाक्य, म पनि बनाउँछु ल। सुरुकै हेरौँ हामी। तुलना है, ल, दाजुको तुलनामा बहिनी धेरै राम्रो चित्र बनाउँछिन् है। यसलाई अर्को तरिकाले पनि बनाउन सकिन्छ भाइ बहिनीहरू। पहाडको तुलनामा हिमालमा बढी चिसो हुन्छ। हेर्नुहोस् त, हामी यसरी विभिन्न किसिमका वाक्यहरू बनाउन सक्छौँ। एउटै शब्दबाट हामी धेरै वाक्यहरू बनाउन सक्छौँ। माथिको वाक्य दाजुको तुलनामा, अब तपाईँले जुन वाक्य, जुन शब्दलाई वाक्य बनाउनुहुन्छ त्यसलाई रेखाङ्कन गरिदिनु भयो भने अझ राम्रो हुन्छ। र अर्को कुरा, हामीले बिर्सनु नहुने कुरा, तपाईँले पहिला पनि जानिसक्नु भएको छ, पहिला पनि सिकिसक्नु भएको छ, शब्दहरूलाई वाक्यमा प्रयोग गर्दाखेरि हामीले जहिले पनि अर्थ स्पष्ट हुने गरी, अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुपर्छ है। यो कुरा हामीले बिर्सनु हुँदैन। अर्को एउटा वाक्य बनाउँछौँ भाइ बहिनीहरू। असन्तुष्टि शब्दबाट तपाईँ पनि बनाउनुहोस्, म पनि बनाउँछु है। अनि तपाईँले बनाएको वाक्य र मैले बनाएको वाक्य हामी हेरौँ। यो पनि अघि हामीले तुलना भन्यौँ नि, तुलना गर्नुहोस् है। असन्तुष्टि, असन्तुष्टि है। हामीले परीक्षामा राम्रो
लेखेनौ भने असन्तुष्टि हुन सक्छ। हामीले परीक्षामा राम्रो लेखेनौँ भने नतिजा आउने बेलामा अथवा अङ्क हेर्ने बेलामा हामीलाई असन्तुष्टि हुन सक्छ है। र यसै गरी अरू धेरै शब्दहरू छन् भाइ बहिनीहरू। यहाँ भएभन्दा बाहेक शब्दहरू पनि तपाईहरू वाक्यमा प्रयोग गर्ने कोसिस गर्नुहोस्। अघि हामीले छलफल गरिसकेका शब्दहरू नै यहाँ छन्, यी शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने कोसिस गर्नुहोस् है त। अब यहाँहरूलाई हामी कथाको अन्तिम अंशतिर छौँ हैन। त्यो यो कथाकोले हामीलाई दिन खोजेको, हामीलाई बताउन खोजेको कुरा के होला त्यसको अन्तिम अंशमा छ। म एकचोटि फेरि यहाँहरूलाई त्यो कथाको अन्तिम अंशमा लैजान चाहन्छु। जस्तो कि यहाँ भनिएको छ, तपाईँ पनि यसले अझ केही कुरा भने, कथाले सङ्केत गरेको, कथाले हामीलाई भन्न खोजेको अरू कुरा के होला हामी बुझ्ने कोसिस गरौँ है। बाबु, मैले धेरै काम गर्न मात्र जाने, त्यसलाई भाग्यसित जोड्न जानिनँ। यो कसले भनिरहेको छन्? पक्कै पनि यहाँले थाहा पाइसक्नु भएको छ, यो पुन्टेको बुवाले भनिरहेका छन्। काम गरेपछि भाग्य बदलिनुपर्छ भन्ने कुरा भर्खर बुझ्दैछु। म धेरै काम गर्छु तर दुध भात उनीहरू खान्छन्। किन? उनीहरू भनेको उनी धनीरामको घरमा, धनीको घरमा काम गर्थे, धनीको घरको खेतीपातीको काम सबै गर्थे, दिनरात मिहिनेत गर्थे, परिश्रम गर्थे, तर त्यो परिश्रमको फल अरू कसैले खाइरहेको थियो। किन होला त? यस्तो कुराले धनीको बुवालाई दुखी बनाउनु स्वाभाविक थियो। तर यस्तो कुरा धनीको बुवाले पहिले बुझेका थिएनन्, अहिले धेरै पछाडि बुझेका छन् है। अनि त्यही भएर उनले छोरालाई आफू जस्तो बनाउन चाहिरहेका छैनन् है। अनि किन त्यस्तो भएको रहेछ भने हेर्नुहोस् त, किनकि श्रम गर्नेसँग प्रशस्त जमिन छैन, जमिन हुनेहरूसँग श्रमको मूल्य बुझ्ने मन छैन। यो कुरा अलिकति तपाईहरूलाई अनौठो लाग्न सक्छ। श्रम गर्ने हामी देखिरहेका छौँ, यो जस्तै खेतबारीमा काम गर्नेदेखि लिएर कल कारखानामा काम गर्ने हैन, मजदुरी गर्ने मान्छेहरू, उहाँहरूले धेरै श्रम गर्नुहुन्छ, धेरै मेहनत गर्नुहुन्छ, तर उहाँहरूले श्रम गरे अनुसारको त्यो श्रमको मूल्य पाइराख्नु भएको छैन है। अनि त्यो भएको हुनाले त्यस्तो किन भइराखेको रहेछ है? किन त्यस्तो भइराखेको रहेछ भने श्रम गर्नेसँग प्रशस्त जमिन छैन हैन, अथवा श्रम गर्नेसँग साधन छैन, स्रोत छैन हैन। अनि जमिन हुनेहरूसँग श्रमको मूल्य बुझ्ने मन छैन। अब यो सबैमा लागू हुँदैन भाइ बहिनीहरू। कोही कोही जमिन हुनेहरूसँग अथवा साधन स्रोत हुनेहरूसँग उहाँहरूसँग मन छैन, अरूलाई सहयोग गर्ने मन छैन भनेर भन्न खोजिएको छ। त्यसैले छोरा, अब श्रम र जमिनको सम्बन्ध हाम्रो भाग्यसित जोड्ने कुरा गर्नुपर्छ र आफ्नो भाग्य आफै लेख्नुपर्छ हैन। अब जसले श्रम गर्छ उसले त्यो जमिनमा राम्ररी काम गर्न पाउनुपर्छ र राम्ररी उसले काम गरिसकेपछि आफ्नो काम अनुसारको उसले मूल्य पाउनुपर्छ। त्यस्तो समाजको हामीले कल्पना गर्नुपर्छ भनेर यहाँ पुन्टेको बुवाले पुन्टेलाई सम्झाउँदैछन्। अनि सबैभन्दा ठुलो कुरा चाहिँ के रहेछ, यो श्रमलाई हामीले भाग्यसँग जोड्यौँ भने, आफ्नो पाखुरीको शक्तिलाई हामीले बुझ्यौँ भने, अनि सबभन्दा ठुलो कुरा भाइ बहिनीहरू, हामीभित्र, सबै मानिसभित्र प्रकृतिले हामीलाई दिमाग दिएको छ। प्रकृतिले हामीलाई एक किसिमको हाम्रो मनभित्र, हाम्रो शरीरभित्र एउटा शक्ति दिएको छ। त्यो हाम्रो शक्तिलाई हामीले चिन्यौँ भने, आफूभित्र भएको एउटा शक्तिलाई हामीले चिन्यौँ भने, अनि हामी त्यो शक्तिलाई आफै आफ्नो भाग्यमा बदल्न सक्छौँ। कति राम्रो कुरा गरिएको छ भाइ बहिनीहरू। यो कुरा एकदमै हामीले विचार गर्नुपर्ने, एकदमै मनन गर्नुपर्ने कुरा छ भाइ बहिनीहरू। अनि भाग्यसित जोड्ने कुरा गर्नुपर्छ र आफ्नो भाग्य आफै लेख्नुपर्छ हैन। मलाई उहिले यस्तो कुरा बुझाइदिने पनि कोही भएन। उहाँलाई के लागिराखेको छ भने पहिला कसैले बुझाइदिएको भए अहिले यो अवस्था हुने थिएन। अब आफूले बुझेपछि आफ्नो छोरा पुन्टेको अवस्था आफ्नो जस्तो नहोस् भन्ने चाहिँ विचार आइराखेको छ है। अनि फेरि यहाँ भनिएको छ, अब म आफूले बुझेको कुरा तिमीहरूलाई पनि बुझाउँदै जान्छु। अनि यहाँ पुन्टेले भनेको छ, बा तपाईँ मलाई सिकाउनुहोस्, म मेरो भाग्य आफै लेख्दै जान्छु है। त्यसपछि पुन्टेले भन्छ,
अनि पुन्टे साँच्चै हुने बिरुवाको चिल्लो पात भने चाहिँ अघि पनि हामीले पढेका थियौँ यो अनुच्छेद। पुन्टे साँच्चै हुने बिरुवाको चिल्लो पात, यो हाम्रो नेपाली उखान, हाम्रो नेपाली भनाइ यो कति राम्रो छ भाइ बहिनीहरू। राम्रो फल लाग्ने बिरुवा सानैदेखि राम्रो हुन्छ, त्यसको पातहरू चिल्लो हुन्छ भने जस्तै पछि गएर राम्रो गर्ने व्यक्ति सानैदेखि मेहनती हुन्छ, सानैदेखि परिश्रमी हुन्छ, सानैदेखि लगनशील हुन्छ, ऊ आफ्नो काममा लागिरहन्छ भनेर बुझिन्छ भाइ बहिनीहरू। अनि पुन्टे पनि पहिलेदेखि परिश्रमी र मेहनती पनि थियो है। बाबुको कुरा सुनेपछि ऊ फुरुङ्ग परेर बहिनीको छेउमा गयो, खुसी भएर बहिनीको छेउमा गयो, किनभने बहिनी जन्मिएको त 6 दिन भएको थियो। बहिनीको भाग्य पनि अरू कसैले लेख्ने होइन रहेछ, भाबीले लेख्ने पनि होइन रहेछ, देवताले लेख्ने पनि होइन रहेछ, त्यो लेख्ने कुनै कलम पनि हुँदो रहेछ, त्यो सबै चिज, त्यो सबै कुरा आफैसँग हुँदो रहेछ है। अनि पुन्टेले यो कुरा बुझ्यो र उसलाई आज एकदम धेरै खुसी लाग्यो। ऊ बहिनी नजिकै गयो फुरुङ्ग भएर है। अनि अघि आफ्नो निधारमा बाबुले मुहाई खाए जसरी नै उसले पनि बहिनीको निधारमा चक्क मुहाई खायो। साथै आफ्नो भाग्य आफै लेख्ने सुन्दर भविष्यको कल्पनामा निमग्न हुन थाल्यो। अब उसले के ठानेको छ भने अब मेरो भाग्य कसैले लेख्ने होइन, मेरो भाग्य मैले नै लेख्ने हो, मेरो भविष्य अरूले सुन्दर बनाउने होइन, मेरो भविष्य म आफैले सुन्दर बनाउने हो भन्ने कुरा बुझेपछि ऊ आफ्नो भविष्य सुन्दर बनाउने, आफ्नो भविष्य चम्किलो बनाउने सोचेर त्यसमा ऊ तल्लीन हुन थाल्यो, ऊ निमग्न हुन थाले भाइ बहिनीहरू। र यसरी तपाईहरू पनि आफ्नो भाग्य आफै बनाउन सकिने रहेछ भन्ने सोच्नु होला। हामीले बुझ्नुपर्ने कुरा पनि यो हो, हामीलाई यो कथाले बुझाउन खोजेको कुरा पनि यही हो। र हामी सबै मानिसभित्र सम्भावना छ, हामी सबै मानिसभित्र शक्ति छ। त्यो शक्तिलाई बुझ्नको लागि यो भाग्य कथाले हामीलाई सम्झाएको छ। त्यसैले यो कथाको शीर्षक पनि कहिलेकाहीँ हामी कथाको शीर्षक र कथाले भन्न खोजेको कुरा मिल्यो कि मिलेन, त्यसलाई हामी शीर्षक सार्थकता पनि भन्छौँ भाइ बहिनीहरू। यसरी कथाको भाग्य शीर्षक राखिएको छ र त्यो शीर्षकले बताउन खोजेको कुरा, यसको घटनाक्रमले, यसका पात्रहरूले हामीलाई बताइसकेका छन् है। र यसरी यो भाग्य कथा यहीँ समाप्त हुन्छ। तपाईँ एकचोटि पुरा कथा फेरि पढ्नुहोला। यसमा नबुझेका कुराहरू तपाईँले कथा पढ्दै जाँदाखेरि फेरि आफै पनि बुझ्न सक्नुहुन्छ है। र अझ केही चिज बुझ्नु भएन भने, केही कुरा बुझ्नु भएन भने आफू नजिकका दाइ दिदी वा शिक्षकहरूलाई सोध्नुहोला है त। अब यहाँ तलका प्रश्नहरूको मौखिक उत्तर दिनुहोस् भनेर यहाँ केही प्रश्नहरूको उत्तर छ। तपाईँ सम्झिनुहोस्, पुन्टेले घरमा दिउँसोको कुन घटना सम्झियो? तपाईँलाई थाहा छ, हेर्नुहोस् त। पुन्टेले साथीहरूले झुकिएको जस्तो गरेर आफूलाई ताकी हिर्काएको घटना सम्झियो। म प्रश्न भन्छु पहिला, तपाईँ सम्झिने कोसिस गर्नुहोस्, अनि त्यसको उत्तर पनि मैले ल्याएको छु तपाईँहरूको लागि। अनि आफूले सम्झेको कुरा र यहाँ मैले तपाईँहरूलाई बताएको कुरा मिल्यो कि मिलेन तुलना गर्नुहोस् है। अर्को प्रश्न छ, पुन्टेका आमा बुवाले छैटीमा कसलाई पुन्टेको भाग्य लेख्न दिएनन्? ठ्याक्कै तपाईँले उत्तर थाहा पाइसक्नु भएको छ। पुन्टेका आमा बुवाले छैटीमा देउतालाई पुन्टेको भाग्य लेख्न दिएनन्। अर्को प्रश्न, पुन्टेका आमा बुवाले छैटीमा किन देउतालाई पुन्टेको भाग्य लेख्न दिएनन्? यो अघि आइसकेको प्रश्न थियो भाइ बहिनीहरू। आफ्नो भाग्य आफै लेख्नुपर्छ। माथि चाहिँ कसलाई लेख्न दिएनन्, तल चाहिँ हेर्नुहोस् त किन लेख्न दिएनन् त देउतालाई भन्दा आफ्नो भाग्य आफै लेख्नुपर्छ। अरूले लेखिदिएको भाग्य बोकेर हिँड्ने मानिसहरू दुःखी हुने भएकाले बाबुआमाले छैटीमा देउतालाई पुन्टेको भाग्य लेख्न दिएनन् है। यहाँ माथि चाहिँ के थियो त, कसलाई लेख्न दिएनन्, तल चाहिँ किन लेख्न दिएनन् है। त्यस्तै अर्को प्रश्न छ तपाईँहरूको लागि, पुन्टेको स्वभाव कस्तो थियो? ल एकचोटि विचार गर्नुहोस् त, सम्झिने कोसिस गर्नुहोस् त। यहाँहरूले पक्कै सम्झिसक्नु भएको छ। हुने बिरुवाको चिल्लो पात भने चाहिँ पुन्टेको स्वभाव परिश्रमी र मेहनती थियो। भाइ बहिनीहरू, आज हामीले भाग्य कथा पढ्यौँ र आज हामीले के गर्यौँ त हेर्नुहोस् त। अर्को एउटा प्रश्न बाँकी रहेछ, पुन्टे कस्तो कल्पनामा निमग्न हुन थाल्यो? पुन्टे आफ्नो भाग्य आफै लेख्ने सुन्दर भविष्यको कल्पनामा निमग्न हुन
थाल्यो। यो एउटा प्रश्न बाँकी थियो अघि। हामीले आज के गर्यौँ त भाइ बहिनीहरू, हेर्नुहोस् त, कथाका बारेमा सामान्य जानकारी लियौँ, कथा वाचन गऱ्यौँ, कठिन शब्दहरूलाई उच्चारण गऱ्यौँ, शब्दहरूको अर्थ भन्यौँ, अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गऱ्यौँ, पठनबोध गऱ्यौँ, प्रश्न उत्तर गऱ्यौँ। अब यस पाठका बाँकी अभ्यास र क्रियाकलाप हामी आगामी कक्षामा गर्नेछौँ। आज तपाईँहरू मसँग रहनुभयो, केही कुराहरू सुन्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आजको हाम्रो कक्षा यहीँ समाप्त हुन्छ। हामी अर्को कक्षामा फेरि भेट्नेछौँ। राम्ररी बस्नुहोला। आजलाई मलाई आज्ञा दिनुहोस्। नमस्कार।